आजसम्म पहाडको बोनस विषय बसिएको सभाहरूको परिवेशमा दिनदिनै धेरै यो परिवर्तन आइरहेको छ। पहिला ट्रेड युनियनका साथीहरू भनौँ, ट्रेड युनियन गर्ने श्रमिक नेताहरू श्रमिकप्रति इमान्दारी हुन्थ्यो अनि श्रमिकको मागको निम्ति सबैले एकमुष्ट आवाज उठाउँदाखेरि त्यो आवाजमा आफू पनि सक्रिय भएर उठ्थ्यो। तर गत 17 को बोनस र यो अहिलेको जुन पूजा बोनस छ, 17 पनि कलकत्तामा जब मिटिङ भयो, कलकत्ता मिटिङमा पनि हाम्रा सत्तापक्षका साथीहरू है मिटिङ अवधिमै 20% माग गर्दा गर्दै बिचमा उठेर हामीलाई 15% हामी राजी छौँ भन्दाखेरि 17 बोनस त्यसरी बिग्रियो। अनि यसपालि पनि जोइन्ट फोरमले धेरै मुभमेन्ट गरेर तराई डुवर्सको चियाबारी श्रमिकहरूको निम्ति 20% बोनस, वान टाइम पेमेन्ट विदाउट इन्स्टलमेन्ट, अनि स्टाफहरूको 14,500 सिलिङ त्यहाँ पारित गर्यो। अनि हामी गर्व गाउँछौँ, एउटा जोइन्ट फोरमको एउटा पार्ट हो हामी, हिल्स अप कमिटी जोइन्ट फोरम। अनि हामीलाई पनि यो पेन्डेमिक अवस्थामा जुन श्रमिकहरू आफ्नो जीवन हतेलीमा राखेर काममा निक्लिए, जसलाई न त मालिकले एउटा कुनै हेल्थ सुविधा दियो न सरकारले कुनै सुविधा दियो, तर इन्डस्ट्रीलाई बचाउनको खातिर अनि त्यसलाई भाइबल राख्नको निम्ति अनि आफ्नो जान छोराछोरीको सुरक्षा सोचेर श्रमिकहरू सरकारले 25% निक्ली भन्दा पनि निक्लियो, 50% निक्ली भन्दा पनि निक्लियो, जबकि भारतको प्रत्येक उद्योग धन्दाहरू COVID-19 पेन्डेमिक अवस्थाले स्तब्ध बनेको थियो अनि चलेको थिएन, तर चियाबारीको श्रमिकलाई काममा लगाइयो अनि उहाँहरूले पनि गर्यो आफ्नो कर्तव्य सम्झेर। र त्यो अवस्थालाई बुझेर यसपालि पनि श्रमिकहरूलाई 20% तपाईँहरूले दिनैपर्छ भनेर हामीले माग उठायौँ जोइन्ट फोरमको पक्षबाट। साथमा हिल टिएमका टिएमसीका साथीहरू पनि हामीसँग थियो। हामीले माग उठान गरेर 2 दिनको मिटिङमा एउटा चरम सीमामा 18.50 उठेर मालिकहरू 20% पुगे। अनि 20% पुग्दाखेरि हामी मिटिङ गर्दै जाँदाखेरि हामीले प्रेसर दिँदै गऱ्यौँ 20% वान इन्स्टलमेन्टमा दिनुपर्छ भनेर। अनि केही क्षण पनि नपर्खिकन साथीहरूले अचानकै फेरि डिटिपिएलयुका एकजना साथी, सायद बालम तामाङ भन्छ होला, उसले उठेर चाहिँ फेरि त्यसो भए इन्स्टलमेन्टमा हो भने हामी 18 पहिला दिएर 2% पछि दिँदा हामी माने हामी सिकार्छ होइन भन्दाखेरि कुरा बिग्रियो। त्यो एकदम हामी भत्सन गर्दछौँ, किनकि यो श्रमिकको मागको निम्ति सबै एक भएर एक सुरमा कुरा उठाउँदै गर्दाखेरि एउटा युनियनले बिचमा प्याट्टै पर्दा मालिकहरूले एउटा हौसला पायो। अब उहाँहरूको इन्टेन्सन के थियो अब हामी जान्दैनौँ, सायद थियो होला पहिला एउटा। यसपालि एउटा गजबको कुरा चाहिँ के भएको छ भने कुनै पनि पार्टीको हस्तक्षेप बिना है एउटा ट्रेड युनियनको मुभमेन्टले जोइन्ट फोरमले जग्गा जग्गा दिएको चिठी है अन्त बोनस प्रतिशत यस्तो हुनुपर्छ 20% हुनुपर्छ भनेर दिएको चिठीहरूको एउटा प्रेसले गर्दाखेरि एउटा दबाउले गर्दा मालिक पक्ष 20% दिन राजी भएको हो। अनि यसमा हामी एउटा सन्तुष्ट पनि छौँ, कुनै पनि पार्टीको एउटा दबाउ बिना पोलिटिकल वे बिना 20% यसपालि भएको छ। तपाईँहरूलाई थाहा छ गएको साल यहाँ गोजमु पार्टीका शीर्षस्थ एकजना नेतृत्व भोकर्तामा बस्नु पर्यो है, हामी पनि बसेका थियौँ, हामीले त उहाँलाई नबस्नु भनेको, यो सानो इस्यु हो, यो श्रमिकको इस्यु हो, श्रमिकले गर्छ भनेर। अनि यसपालिको बोनस लिए प्रष्ट भयो कि श्रमिक सङ्गठनको इस्यु चाहिँ श्रमिक सङ्गठनहरू एक भएर अगाडि बढ्यो भने फत्ते हुन्छ। 20% बोनसको निम्ति यसपालि भोक हडताल बस्नु परेन है, भोक हडताल नबसिकन 20% वान इन्स्टलमेन्ट हुन्थ्यो। तर यहाँनिर फेरि राजनीति यसमा पनि, त्यसमा सायद साथीहरूको सोचाइ होला, हाम्रो ठुलो
एउटा पार्टीको पार्टिकुलर एउटा ठुलो मान्छे भोकरतल बस्दा त इन्स्टलमेन्ट दियो, अब फेरि यसपालि जोइन्ट फोरमले भन्दाखेरि एकैतालमा दियो भने सायद उनीहरूलाई ड्यामेज हुन्छ भनेर सोच्यो कि हामीलाई त्यस्तो पनि फिल भयो क्या। त्यो भएर सायद उनीहरूले भन्यो होला हामी उयो गर्छौँ भनेर भन्यो उनीहरूले है इन्स्टलमेन्ट मान्छौँ भनेर। हामीले उनीहरूलाई पनि धेरै प्रेस गऱ्यौँ, तपाईँहरू श्रमिक सङ्गठनको एउटा नेतृत्व भएर श्रमिकमाथि तपाईँको जिम्मेवारी हुन्छ, टी गार्डनमाथिको जिम्मेवारी श्रमिकले निभाइरहेको छ, पेन्डेमिक अवस्थामा निभाइरहेको छ, उनीहरूलाई खर्च तलब ढिलो नदिँदा पनि निभाइरहेको छ। अब इन्स्टलमेन्टकै कुरा गर्दाखेरि इन्स्टलमेन्टमा चाहिँ हामी किन राजी भएनौँ भन्दाखेरि, तल तपाईँले हेर्नुहोस् रोहिणीको जुन 8% इन्स्टलमेन्ट थियो अस्तिको दिन मात्रै पायो। अब सोच्नुहोस् अस्तिको दसैँ तिहार पछाडि पाउने इन्स्टलमेन्ट चाहिँ अहिले पाउँदैछ। लङ भ्यू टी स्टेट त्यही इन्स्टलमेन्टकै कारणले 8% नपाउँदाखेरि बन्द अवस्थामा छ। अब यस्तो धेरै कुराहरू भएर आएकोले गर्दाखेरि हामी इन्स्टलमेन्टमा राजी भएनौँ अनि अहिलेसम्म पनि छैनौँ। अनि हामीले त्यति बेला यो पनि भन्यौँ कि यदि एग्रिमेन्ट हुन्छ भने तपाईँ दुईवटा पार्टीमा इन्स्टलमेन्टको एग्रिमेन्ट चाहिँ होस्, हामीमा कुनै त्यसमा छैन। हामी 20% स्वीकार्छौँ, 20% हामीले माग गरेको हो, तरै डुवर्समा जोइन्ट फोरमले माग गरेर नै उनीहरूले पारित गरे, यहाँ पनि जोइन्ट फोरमको प्रेसरले गर्दा नै 20% पास भयो। अनि 14,500 सिलिङ जुन छ त्यो पनि हामी एकदम स्वीकार्छौँ, तर जुन यो इन्स्टलमेन्टमा दिने कुरालाई चाहिँ हामी स्वीकार्दैनौँ भनेर हामीले त्यहाँ पनि प्रेस गऱ्यौँ। अनि प्रेसरको साथसाथै एउटा चिठी लेखेर डिटिएलाई पनि हामीले दियौँ, यदि कुनै यो एग्रिमेन्टमा सर्कुलर पठाउँदाखेरि उनीहरूले यो लेख्नु पाउँदैन कि यहाँ चाहिँ इन्स्टलमेन्टमा चाहिँ जोइन्ट फोरम राजी भयो भनेर त्यहाँ लेख्नु पाउँदैन। त्यहाँ एउटा क्लज लेख्नुपर्छ उनीहरूले कि 20% जोइन्ट फोरम राजी थियो, राजी छ, 14,500 सिलिङमा पनि राजी छ, तर जुन यो इन्स्टलमेन्टको कुरा छ यो चाहिँ जोइन्ट फोरमले मानेन भनेर लेख्नुपर्छ भनेर हामीले त्यहाँ स्पष्ट भनेको छौँ। अनि यही हामी चाहन्छौँ किनकि फेरि फर्दर गएर फेरि जोइन्ट फोरमले इन्स्टलमेन्टमा एकदम सिकायो भन्ने कुराहरू आउँछ। हामीले बोनस सिकाएको छौँ 20%, तर इन्स्टलमेन्ट होइन, हाम्रो भनाइ चाहिँ त्यो है। अनि श्रमिकहरूलाई 20% हामीले बोनस दिलाउन सक्यौँ, यसमा हामी एकदम खुसी नै छौँ। अनि दसैँ तिहारको शुभकामना पनि हामी श्रमिकहरूलाई दिन चाहन्छौँ है। आगामी दिनमा साथीहरूले सोच्नुपर्छ कि श्रमिकको पक्षमा जब खडा हुँदाखेरि यो मालिकहरूको कुनी के पुगेन, मालिकहरूको के भाइबल छैन, चियापत्ती बिक्री भएन, कुनी के भएन भन्ने पनि सोच्नु हुँदैन, किनकि मालिकहरूले चाहिँ चियाबारी चलाएको चाहिँ अहिलेदेखि होइन, उनीहरूलाई करोडौँ अरबौँ नाफा भयो। अनि श्रमिकहरूलाई एक दिन त्यो वर्षमा एकपल्ट बोनस दिँदाखेरि जहिले पनि घाटा भयो भने घाटा हुने मालिकहरूले एउटा बगानदेखि 17 बगान कहिले बनाउँदैन, घाटा हुने मालिकले बगान छोडेर जान्छ कि बगान बनाउँदै जान्छ त्यो हेर्नुपर्छ साथीहरूले। घाटा त श्रमिकहरूलाई भएको छ, श्रमिकहरूको घरधुरा काटिएको छ, श्रमिकहरूको मेडिकल फेसिलिटिज काटिएको छ, यस्तो पेन्डेमिक अवस्थामा एउटा एम्बुलेन्स धरी श्रमिककोमा छैन, श्रमिककोमा के छ लु भन्नुहोस् त, 8 घन्टेदेखि 9 घन्टे काम भयो, दुनियाँभरको प्रब्लम श्रमिकहरूको छ, एउटा सानो काममा ढिलो भयो भने ठिका बिगा हुन्छ, यस्तो धेरैवटा प्रब्लम श्रमिकले पो खपिरहेको छ त, मालिकले खप्नु परेको छैन। तपाईँको भनाइमा चाहिँ के अरे बोनस, यो जुन चाहिँ चिया बोनसको मुद्दामा चाहिँ जोइन्ट फोरम गम्भीर थियो तर विनयपन्थी श्रमिक सङ्गठनले चाहिँ यसमा चाहिँ विश्वासघात गर्यो, गुल्चे खेल्यो उनीहरूले, गुल्चे खेलेको छ। 17 पनि यसपालि पनि हामी यो त ठोकेर भन्छौँ किनकि हाम्रो अगाडि भएको कुरो हो नि त, यसलाई लुकाएर लुक्दैन, कतिसम्म चाहिँ जनताको सामने लुकाउनु, जनताले पनि बुझ्नुपर्छ, टी गार्डनको वर्कर्सले पनि बुझ्नुपर्छ कि कुन चाहिँ श्रमिक सङ्गठनले राम्रो काम गर्दैछ, कुन चाहिँ श्रमिक सङ्गठनले हामीलाई ठिक समयमा ठिक जग्गामा पुर्याउँदैछ, त्यो कुरा हेर्नुपर्छ। अहिले हेर्नुहोस् 2013-14 मिनिमम वेजको कुरा, अब यस्तो भाइबल उयसमा पुगिसक्यो, टेबलमा पुग्यो, हामीले सब कुरो दिइसक्यौँ, डाटाहरू टाकटुक दिइसक्यौँ, आजसम्म लागु गरेको छैन। त्यसमा के कारण छ भन्दाखेरि सत्तापक्षको ट्रेड युनियनहरूले चाहिँ यसमा गम्भीर छैन। हिजोको जुन चाहिँ इन्स्टलमेन्ट दिने कुरो आएपछि त्यो कुरा उठान भएपछि तपाईँहरूले त्यसको किन विरोध गर्नुभयो? विरोध गऱ्यौँ नि, हामीले भन्दैछौँ त प्रतिरोध गऱ्यौँ, विरोध गरेर एउटा चिठी डिटेलमा पनि देख्छौँ। हाम्रो भनाइ स्पष्ट छ नि, हामी 20% हामी राजी भयौँ होइन, ठिकै छ, हामी 14,500 सिलिङमा पनि राजी भयौँ, तर जुन यो इन्स्टलमेन्ट भन्ने कुरा चाहिँ यसमा चाहिँ हामी राजी छैनौँ। अनि त्यो उनीहरूले सर्कुलर दिन्छ भने यो इन्स्टलमेन्टमा चाहिँ
उयो जोइन्ट फोरमको जुन नेतृत्वहरू छ त्यो श्रमिक सङ्गठनहरू छ त्यसमा चाहिँ सामेल छैन भनेर उनीहरूले दिनुपर्छ। अब यसको प्रतिवादमा तपाईँको जोइन्ट फोरमको के हुन्छ कार्यक्रम? अब प्रतिवादमा त अहिले त गर्नु सकिँदैन, अब पूजा बोनस आयो होइन, पूजा बोनस त अब भोलि दिन बाँड्नु थाल्छ यिनीहरूले, त्यस्तो हुन्छ, अब बाँड्नु थाल्छ, बाँड्नु दिनुपर्छ। तर फर्दर यो चाहिँ हामीले चेतावनी दिइराखेको श्रमिक सङ्गठनलाईहरूलाई, अब जसले चाहिँ यस्तो गर्छ उनीहरूले पनि बुझ्नुपर्छ, श्रमिकलाई यसरी बार बार ढाँटेर हुँदैन, छलेर हुँदैन है। श्रमिकहरू पनि सजग हुनुपर्छ यस्तोहरूदेखि, श्रमिकहरू पनि यसरी छलेर कहिलेसम्म बाँच्ने? एउटा राजनीतिक पार्टीले गरौँ कुनिके गर्दाखेरि त्यतै गरौँ, उता गर्दा उतै गरौँ गर्ने हुँदाखेरि यो स्थिति भएको। अब जोइन्ट फोरम श्रमिकहरूसम्म जाँदा पुरानै कुरो दोहोऱ्याउनु तपाईँहरूको लागि कति उचित हो जस्तो लाग्यो? जस्तो तपाईँले भन्नुहोस् 17 आन्दोलन अवधि पनि त्यस्तो प्रकारले उहाँले भूमिका निर्वाह गर्नुभयो, पछिल्लो 12-8 समयमा पनि त्यही भूमिका निर्वाह यसचोटि पनि, र श्रमिकहरूसँग तपाईँहरू जाने उहाँहरूलाई बोनस लिएर मुद्दा के हुन्छ? अब तपाईँहरू भनाइ के हुन्छ? होइन, उनीहरूलाई त सिधै भन्नुपर्छ नि, हामीले जे गर्दैछौँ तपाईँहरूको समक्ष है, जुन कामहरू गर्दैछौँ सठिक रूपमा गर्दैछौँ, तर यहाँनिर सत्ताधारी एउटा उयसले गर्दा, श्रमिक सङ्गठनको एउटा गुल्चे खेलाइले गर्दाखेरि यहाँ तपाईँहरूको मुद्दा पार लाग्न सकेको छैन। त्यसले गर्दाखेरि यहाँनिर एउटा सिङतामा एउटा घटना हिजो अस्ति घट्यो, हामीले बोनसको जुन मेमोरेन्डम थियो, बोनस 20% दिनुपर्छ है, सिलिङ उयसको द के अरे वर्षभरि 14,500 दिनुपर्छ, यो सबै मुद्दाको लागि हिजो अस्ति एक हप्ता अगाडि मात्र हामीले एउटा चिठी दिनु लगाएको थियौँ। अनि तल सिङताम गार्डनमा यस्तो घटना एउटा भयो, त्यहाँनिर हाम्रो साथीहरू गयो त्यो चिठी दिनुको लागि जोइन्ट फोरम, त्यो जोइन्ट फोरमको चिठीमा तल चाहिँ अब तल दिँदाखेरि तल सिलगढीमा चाहिँ एउटा मिटिङ भएको थियो जोइन्ट फोरमको, त्यसमा चाहिँ त्यहाँनिर उनीहरूको प्रतिनिधिले पनि सही गरेको छ है, त्यहाँ डिडिपी लिउ भनेर सही गरेर त्यहाँ बुझायो। अब पाहाडमा बुझाउँदा चाहिँ त्यहाँनिर सिङतामको साथीहरूले चाहिँ के भनेछ भनेदेखि, यहाँ हामी त गर्दैन, यो हामी माथिबाट आदेश छैन, तपाईँहरूले आफै बुझाउनुहोस्। अब श्रमिकमा यस्तो भ्रान्ति क्या, श्रमिकहरूको माग त एउटै हो नि त, श्रमिकले खर्च पाएन, एउटाले पाएन अर्कोले पाउँछ भन्ने त छैन, त्यो हो नि त, अन्त सबै एक भएर लड्यो भने त यसमा कसैको के पनि लाग्दैन। श्रमिकहरूलाई श्रमिक सङ्गठनलाई तैनमा लाउनुको लागि श्रमिकहरू एक हुनुपर्छ, मेन कुरो चाहिँ त्यो। यो बोनस वितरणमा यो इन्स्टलमेन्ट भन्ने कुरो चाहिँ कसले भित्रायो जस्तो लाग्छ तपाईँलाई? अब यो इन्स्टलमेन्ट त अब यस्तो हो, इन्स्टलमेन्ट कसले भुत्रायो कस्तो भुत्रायो यसको त इतिहासै छ कि, यो त अब कोही कोही बेला हुन्छ, कोही कोही इतिहास भन्दाखेरि अब त्यही सत्ता पक्षकै उयोहरू हुन्छ, अब त्यहाँ अब टेक्निकल अब कुराहरू हुन्छ, अब यसलाई के भनिरहनु है। सत्ता पक्षको अगाडि चाहिँ प्रतिपक्ष राजनीतिक दलका श्रमिक सङ्गठन चाहिँ दुर्बल छ? दुर्बल होइन कि, तर मालिकहरू चाहिँ यस्तो छ कि, अहिले मालिकहरू चाहिँ सत्ता पक्षलाई लिएर मात्रै काम गर्नु चाहन्छ, बुझ्नुभयो त। अब हामी त यसै अब विपक्षी भनेकै के हो, सत्ताभन्दा दुर्बलै हो, सिधा कुरा गर्नु पऱ्यो भने होइन, विपक्षीले उठाएको आवाजलाई यिनीहरूले मान्यता दिनु चाहँदैन मालिकहरूले, अनि मालिकहरूलाई यो हामी यो हिजो पनि स्पष्ट भने आज पनि भन्दछौँ, कुनै पनि ट्रेड युनियन होस् चाहे एकजना होस्, ऊ रेजिस्टर्ड छ भने उसलाई त्यहाँनिर उसको उसले बोलेको लाग्नुपर्छ अनि स्थान दिनुपर्छ। त्यो एउटा ट्रेड युनियनको कुरा सुनेर चाहिँ काम गराइले चाहिँ माहौल बिग्रिन्छ बगानमा। अब बगानमा के छ, लु मेरो कामाक्पाको ट्रेड युनियनको लु सोच्नुहोस् 16-17 शाखा होला, अब विभिन्न बगानमा जापको लु 10-12 शाखा छ अरे, यहाँ हाम्रो के भन्छ एचपिडब्ल्यूको 40-50 शाखा छ, अब यो के भन्छ सिटुको शाखा छ, भन्दा त दार्जिलिङभरि नै शाखा त छ नि त, जोइन्ट फोरममा छौँ हामी एकजुट भएर। अन्त त्यो शाखाहरूमा यदि आज हामीले लु यो बोनस हामी थाप्दैनौँ भने आन्दोलन गरौँ भने हुँदैन, आन्दोलन हुन्छ नि, तर हामी अशान्ति चाहँदैनौँ, किनकि यो कोभिडको मारले यसै पनि श्रमिकहरू कोभिडको मारले अस्तव्यस्त भइरहेको छ, अब दसैँ आयो नजिक, अब गण्डागोल भयो भने श्रमिकहरूलाई क्षति हुँदैन भन्नुहोस् त, हामीलाई त क्षति भयो श्रमिकलाई क्षति हुन्छ, तर क्षति हामी चाहँदैनौँ। तर यसलाई चाहिँ रेक्टिफिकेसन गरेर आउने दिनहरूमा चाहिँ साथीहरूले काम गर्नुपर्छ क्या, नत्र भने त्यहाँ अस्तव्यस्त भने आन्दोलन भयो भने को जिम्मेवारी कसले लिने, त्यो त तपाईँको दाबी अनुसार तपाईँको अभियोग अनुसार 15-5 जुन चाहिँ हिजो चिया बोनसको जुन चाहिँ सहमति भयो सम्झौता भयो त्यसको लागि चाहिँ सिङ्गोदाई चाहिँ को? सिङ्गोदाई त मालिक र यो हाम्रो सत्तापक्ष ट्रेड युनियन नै हो सिधै कुरा। हिजो कस कसले
तपाईँको त्यो भर्चुअल र्यालीमा चाहिँ सहभागिता जनाएका थिए? हाम्रो टिएमसीबाट पनि थियो है, हामी हाम्रो के अरे एनबी खवासजी हुनुहुन्थ्यो हामीसँग, म थिएँ, हाम्रो अमर लामाजी हुनुहुन्थ्यो, हाम्रो लक्ष्मण प्रधानजी थियो, समन पाठकजी थियो है, अनि आरसी गिरी, हाम्रो जेनएलएफको एसके लामा, डिके प्रधान है, हामी सबै थियौँ। अनि उनीहरू मालिक पक्षबाट सन्दीप मुखर्जी हुनुहुन्थ्यो है, बगडिया हुनुहुन्थ्यो, लोहिया हुनुहुन्थ्यो है, उनीहरू धेरैहरू थियो है, डिटिपलेका साथीहरू थिए।